गुड मर्निङ फ्रम ब्याङ्कक थाइल्यान्ड। आज विशेष यात्रामा एआईटी अर्थात् एसियन इन्स्टिट्युट अफ टेक्नोलोजीको भ्रमणमा हामी यहाँबाट निस्किँदैछौँ र आज हामी छौँ सिजन्स सिएम होटल। अब बिहानको अहिले 6 बज्यो। अब एकछिन पछाडि हामी यहाँ ब्रेकफास्ट लिन्छौँ। त्यसपछि अराउन्ड 1 घण्टा जतिको यात्रा यहाँबाट गरेर हामी पुग्नेछौँ एआईटी, जुन विश्वकै अत्यन्तै बहुचर्चित टेक्नोलोजी रिलेटेड युनिभर्सिटी हो र त्यहाँ आजको कार्यक्रम छ स्थलगत अवलोकन र एआईटी को टिमसँग एजुकेसनल इन्टरेक्सनको कार्यक्रम पनि रहेको छ। आजको टोटल दिनभर हामी ब्याङ्कक एरियातिरै रहनेछौँ। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र सेरोफेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब हेरौँ एआईटी अर्थात् एसियन इन्स्टिट्युट अफ टेक्नोलोजीको सेरोफेरो। यो चाहिँ हाम्रो आजको ब्रेकफास्टको आइटम र ब्याङ्ककमा आइसकेपछि यो यात्राको क्रममा सबैभन्दा बेस्ट ब्रेकफास्ट चाहिँ आज होला जस्तो छ। यति धेरै आइटमहरू छ, यो सबै थाई आइटमहरू पनि मिक्स छ। अनि यहाँ इन्डियन आइटम भनौँ, अब राइस यहाँ पनि खाइन्छ। यतापट्टि चाहिँ यो सी फुड हो सर, समुद्री खानेकुरा सी फुड हो। यो चाहिँ फ्रुट्सहरूको च्याम्बर वीरबहादुर सर। ल हेर्नुहोस्, यो चाहिँ थाई मसला के हो काच्याङमा चाहिँ अब खाना पनि अलिक सोचेरै खान पर्नेछ, किनभने यहाँ चाहिँ सी फुडहरू पनि भएको हुनाले नयाँ मान्छेले सोचेरै खाने हो। हामी अब होटलबाट एआईटी को लागि प्रस्थान गर्दैछौँ। अहिले यो चाहिँ हामी चढेको भ्यान। अब यहाँ अगाडिबाट हाम्रो ड्राइभर दाइ हुनुहुन्छ, बुढो मान्छे हुनुहुन्छ अङ्कल। उहाँको एज चाहिँ लगभग 60+ नै छ जस्तो लाग्छ हेर्दाखेरि। अनि अब सिटी एरिया भएको हुनाले अलिकति ट्राफिक जाम हुने सम्भावना छ। मेरो विचारमा एप्रोक्सिमेटली हामीलाई बढीमा 1 घण्टाको समय त लाग्छ होला पुग्नको लागि। यो ब्याङ्ककको मिड सिटी एरिया भएको हुनाले ट्राफिक जाम चाहिँ नेपालको जस्तै छ, एकदमै हेभी ट्राफिक छ। अब यो बिहानको समय सबै कता पुग्नुपर्ने यात्रुहरू होलान्, जागिरमा जानुपर्ने मान्छे होलान्, बिजनेसमा जानुपर्ने मान्छे होलान्। अनि बाइक स्कुटीहरू पनि बाक्लै सङ्ख्यामा देखिएको छ। बाइकभन्दा पनि स्कुटीकै सङ्ख्या छ, बाइक त प्रायः देखिन फाटाफुट्टा मात्रै। अगाडि टेस्लाको कार देखिँदैछ। टेस्ला भनेपछि चाहिँ अब एलोन मस्कको सबैभन्दा वर्ल्डको सबैभन्दा ब्रान्डेड भेहिकल अहिलेको लागि टेस्लाको कार। हेलमेट कसले भुइँमा झारेछ फत्रुकै। कति धेरै विस्थापित भएका रहेछन् नि नेपाली यार बिजोक। म त एउटा भाइको इन्टरभ्यू लिएँ मजाले लामो। योभन्दा अघिल्लो एपिसोडमा चाहिँ तपाईँले हेर्नुभयो यहाँ ब्याङ्ककमा चाहिँ कति धेरै बर्मामा बस्ने नेपाली, अर्थात् हुन त नेपाली मूल भनिन्छ उनीहरूलाई, नेपाली होइनन्। उनीहरू चाहिँ गोर्खाली भन्न चाहन्छन्। एकदमै हजारौँ लाखौँको सङ्ख्यामा चाहिँ गोर्खालीहरू बर्माबाट चाहिँ विस्थापित भएको रहेछन् र एकदम यङ, अब कलेज एजको विद्यार्थीहरू चाहिँ सबै यो इन्द्रा स्क्वायर भन्ने चाहिँ सपिङ कम्प्लेक्समा कामदारको रूपमा काम गरेको सङ्ख्या यति धेरै देखियो कि यो सबै अगाडि देखेको चाहिँ यो फ्लाइओभर यति लामो छ। अब यो ब्रिज भन्ने कि फ्लाइओभर भन्ने के भन्ने, यहाँ तल छुट्टै बाटो छ, माथि चाहिँ छुट्टै बाटो छ। हामी हिजो आएको चाहिँ यहाँ ब्याङ्कक प्रवेश गरिरहँदाखेरि यो माथि ओभरहेड ब्रिजको माथिबाट आएको थियो। यहाँबाट क्रस फ्लाइओभर, यु सेपको फ्लाइओभर आयो। हामी लगभग आधा घन्टा अगाडि आयौँ। अनि फ्लाइओभर, कन्टिन्यू फ्लाइओभर चाहिँ यहाँबाट सकिएर अब ओपन रोड मात्रै देखिँदैछ। यो चाहिँ थामास युनिभर्सिटी रहेछ यहाँनिर, थामास समथिङ के छ नाम। यो त अगाडि चाहिँ इङ्ग्लिसमा लेखिरहेको थियो, अहिले यहाँ सबै यो चाहिँ थाई भाषामा लेखेको छ। युनिभर्सिटी रहेछ एउटा ठुलो चाहिँ थाइल्यान्ड साइन्स पार्क भनेको रहेछ यो ठाउँलाई चाहिँ। यहाँ एसियन इन्स्टिट्युट अफ टेक्नोलोजी भनेर लेखेको यहाँ गेट नै आयो। हामीले त यो गेटतिर उभिएर पनि फोटोसोटो खिच्छौँ।
किनभने यहाँनिर चाहिँ अब एउटा एक्सपोजर भिजिट पनि हो अनि एजुकेसनल इन्टरेक्सन पनि हो, दुइटै काम हुन्छ। देयरफोर हामी अब यहाँनिर एउटा टोल रहेछ, टोल भनेको यो युनिभर्सिटीको इन्टरनल टोल, यो टोल पार गरेर अनि अगाडि गएर चाहिँ हामी झर्छौँ अनि यहाँ हामीलाई वेलकम गर्नको लागि युनिभर्सिटीकै मान्छेहरू आउनुहुनेछ। यही हो एसियन इन्स्टिच्युट अफ टेक्नोलोजी, विश्वकै टप ऱ्याङ्क्ड युनिभर्सिटी हो यो, थाइल्यान्डको राजधानी ब्याङ्ककमा रहेको। यहाँनिर AIT भनेर लेखेको लोगोसहित चटक्क परेको एरियाहरू छ। यो चाहिँ हाम्रो भित्र प्रवेश गर्ने ठाउँ। अब हामी यहाँ झर्छौँ, त्यसपछि यहाँ हामीलाई वेलकम गर्नको लागि आउनुहुन्छ अनि भिजिटिङ गर्छौँ। यो AIT को इन्ट्रान्स। अब हामी यहाँ पर्खिरहेको छौँ, वेटिङ गरिरहेको छौँ। हामी कता जानुपर्ने हो थाहा छैन, अब भित्रै जाने हो, जान त कतै भित्र जाँदैछौँ। साथीहरू सबै झरिसक्नु भयो अनि यता चाहिँ एउटा पृथ्वीको चित्र रहेछ, गोलो चिटिक्क परेको ठाउँ। अब यहाँ चाहिँ हामी गेटमा अहिले अलिकति फ्री टाइम जस्तै भयो नि त झर्ने बित्तिकै, अनि एक दुईवटा फोटोसोटो खिच्छौँ। त्यसपछि यहाँ भित्रको दृश्यहरू चाहिँ म तपाईँहरूलाई देखाउने छु। हजुर, डाक्टर सुमना श्रेष्ठ यहाँ चाहिँ डिन हुनुहुन्छ AIT को, हाम्रो नेपालकै चेली। अनि अलमोस्ट सी हेज कम्प्लिटेड हर 14 इयर्स हियर इन AIT र उहाँकै समन्वयमा चाहिँ आज हामी एउटा एजुकेसनल इन्टरेक्सन गर्दैछौँ छिट्टै। हाम्रो रिप्रेजेन्टेटिभसँग पहिलो मिटअप भइसक्यो। अब इन्टरेक्सनको लागि हामी अर्को लोकेसनमा जाँदैछौँ यहाँबाट। दिस इज AIT लाइब्रेरी। यो AIT को लाइब्रेरीबाट चाहिँ हामी अब भित्र छिर्दैछौँ र हाम्रो पहिलो कन्फरेन्स एउटा अफिसियल मिटअप चाहिँ यही लाइब्रेरीमा हुन्छ। केही बेसिक डिस्कसन्सहरू AIT को बारेमा हामी बुझ्नेछौँ। नमस्ते नमस्ते। यो चाहिँ AIT को कम्प्युटर ल्याब लाइब्रेरी, खासमा डिजिटल लाइब्रेरी हो। अनि यसरी HP को ल्यापटप होइन, यो चाहिँ सिङ्गल स्क्रिन बोर्ड यहाँ छ। अब हामी अर्कोतिर भित्र छिर्दैछौँ कन्फरेन्सको लागि। It's our great pleasure to welcome the delegates from Nepal. We are very happy to have you here, and taking this opportunity, I would like to brief about AIT, and also we have put some meetings with the School of Engineering and Technology and School of Environment Resources and Development, so that we can maybe after this meeting we can be in touch for possible collaboration between AIT and Nepal. Namaste, I am Narayan Kajikacha, Managing Director, Thada Education. नमस्कार, गुड मर्निङ। आई एम केशव तिमल सिन्हा, प्रिन्सिपल अफ KEPS स्कुल मन्थली रामेछाप एन्ड द डिस्ट्रिक्ट प्रेसिडेन्ट अफ रामेछाप एप्सन। Namaste, I am Kasinath Bangal, Chairperson, Janta Secondary School, Ithari. Here in AIT, the environment is truly international and multicultural, as people who work, study, and live here come from more than 30 countries across Asia and other continents. That's why I have plenty of chances to make new friends and learn about the cultures. यो चाहिँ AIT को सबैभन्दा पुरानो स्कुल, स्कुल अफ इन्जिनियरिङ एन्ड टेक्नोलोजी भन्ने रहेछ। नर्थ एकाडेमिक बिल्डिङतिर जाँदैछौँ हामी यहाँबाट भित्र। हाम्रो यहाँ फेसिलिटेटर यो चाहिँ नेप्लिज डेलिगेट्सहरूको लागि यहाँ टोकन अफ मेमोरीहरू छ। अब यहाँ चाहिँ यो प्रेजेन्टेसनको तयारी छ यहाँनिर हाम्रो नेपालको डेलिगेट्सहरूको लागि। मिनिस्ट्री अफ एजुकेसन र AIT को यो चाहिँ जोइन्ट प्रोग्राम हो र एउटा राम्रो खुसीको कुरा चाहिँ के त भन्दाखेरि नेपालको एजुकेसन मिनिस्ट्री सहितको सहभागितामा हामी अहिले वर्ल्डको टप युनिभर्सिटी AIT को इन्ट्रेक्सन प्रोग्राममा छौँ। Dean of School of Engineering and Technology, at the same time serving as one of the co-directors of Global Water and Sanitation Center, and through this center we are doing a lot of activities in Nepal also. So it is really happy to see the delegates from Nepal. I think we have very limited time to interact, so what I will do is I will briefly introduce my school. I think you have known that we have 3 schools in AIT.
So one of the schools is called School of Engineering and Technology. हामी एजुकेसनल इन्टरेक्सन पछि अब अहिले यहाँ AIT को हाइड्रोलिक ल्याबमा आइपुगेको छौँ। यहाँ चाहिँ मुख्य गरी यसको विशेषता भनेको चाहिँ यो ड्यामहरू कसरी बन्छ, कसरी काम गर्छ भन्ने बारेमा मुख्य गरी यो वाटर सप्लाई सिस्टमसँग सम्बन्धित प्रोजेक्टको चाहिँ यहाँ डेमोन्स्ट्रेसन अनि यसको चाहिँ प्र्याक्टिसहरू हुने भएको हुनाले गर्दाखेरि यहाँ हामीलाई चाहिँ सुपरभाइजरले जानकारी गराउनुहुन्छ केही कुराहरू। सो यु विल टेल अबाउट दिस। So this is our hydraulics laboratory, and what you can see now, actually we have one ongoing project for hydropower development, and this is the Luang Prabang, yeah, in Laos. This is along the Mekong River, and we are using a physical hydraulic model to investigate the project during construction and during operation. Now you can see here from this project, that is the spillway where the extra water from the power plant is released during flood. That is the main power plant. There are 7 Kaplan turbine there. And what you can see now, this is during the river diversion. This is called the stage 2 of the river diversion. So you can see now that we are building a coffer dam on the main river to divert the flow here on the spillway. हामी हाइड्रो पावरको प्रोटोटाइप हेरिसकेर अब यहाँको फाइनल इन्ट्रेक्सनको लागि निस्किँदैछौँ। So we are very happy to have all of you here. We are a little sorry we could not take you to our school meeting room since it's under construction or renovation right now. But nevertheless, we have our acting dean here. Since our dean is on a travel mission, so we have Dr. Jay G. Singh, who is here to welcome you and to talk a little about our school. Okay, very good morning all of you and namaste. So myself Jay Gobind Singh. So I am here in the Department of Energy and Climate Change. I am also head of the department of that. And today, as mentioned by Sarina, I am acting dean also. So before moving to this presentation, myself or my expertise in area of the power system, power grid, smart grid, micro grid. And sorry for few minutes delay because I had a class. One small question may I ask in between. Like you're talking about urban innovations sort of programs, right? So what I felt is like you're staying in the city, which is all facilitated and everything is here. Right. But how do you address the issues of the urbanization, the remote areas, which you are talking about the development and sustainability? You know, won't it be the problems of Afghanistan or Pakistan or Nepal or different areas will be different for you to address? How do you cover that one? So if you look back, what I presented, diversity. People are from where, students are from where. Yeah. So no corner of the world untouched from us. Okay, we have students from all continents. Other like as I mentioned, SAR 100 program, they could have given to India. India has a facilities. Okay, many things they have, but because of this geopolitics conflict and many things, we did. Okay, we are bound of time. Yeah. So I'm going to thank you very much, our acting dean of AIT. So from the delegates of Nepal, I would like to thank the entire team of this institution, along with Dr. Shumana. Very happy to see you here, and almost we met many Nepalese here also. That was our pride, and we got to learn various type of things from this institution, especially while making plan of developing our institutions. So we are from different sectors from Nepal. Some are from private sector, some are from government sector. Anyway, in coming days, I hope that for the leadership development we can do some tie-up works with AIT. So we are very hopeful that in coming days we can do several things for the development of our country, Nepal, with the help of this AIT. So thank you, sir, and thank you, ma'am. Okay, thank you. Okay, हाम्रो AIT मा मिटअप र एजुकेसनल इन्टरेक्सन
सम्पन्न भएर अब हामी निस्किँदैछौँ बाहिर यहाँबाट। योभन्दा बाँकी कुराहरू अब बाँकी दृश्यमै म कभर गर्दै जानेछु। सो वेयर इज द वे? दिस वे। हाम्रो एआइटी भिजिटको क्रममा अब चाहिँ यहाँ एउटा ल्याबोरेटरी अवलोकन गर्नको लागि आउँदैछु। यो के को ल्याब हो सर? यो चाहिँ ग्रिन हाउस कसरी गर्ने, ग्रिन हाउस देखाएको हो। यो चाहिँ ग्रिन हाउस देखाएर Zone 1, Zone 2, Zone 3, Zone 3, 4. We can control each zone separately. We can grow different crops at each zone because we have that kind of permission to just operate each zone separately with the help of different sensors. We have nutrient and soil moisture sensor. We have weather sensor. यो चाहिँ स्मार्ट ग्रिन हाउस एआइटीले निर्माण गरेको। अनि यो ग्रिन हाउसमा चाहिँ अब ग्रिन भेजिटेबलहरू के हो, यहाँ माथिबाट चाहिँ पानी स्प्रे हुने रहेछ यसरी मजाले बाफको रूपमा। भनेको बिरुवालाई चाहिँ हल्का पानी चाहिँ माथिबाट सावर भइरहने, अनि यसले चाहिँ यहाँको बोट बिरुवालाई राम्रो गर्ने, त्यही होला। अब वी आर अल्सो फिलिङ कुल। पानीको पुरै धुवा उडिरहेछ, पुरा स्प्रे भइरहेछ। हामी अब एआइटीबाट बाहिर निस्किँदैछौँ। यो चाहिँ एआइटीको चेक पोइन्ट टोल। अनि यहाँ पछाडि हामी अब सिधा होटल जान्छौँ। बाटोमा केही त्यस्तो विशेष खालको कुनै चिज देखाउन योग्य आकर्षक चिज देखियो भने म कभर गर्छु, नभए होटल पुगेर त्यसभन्दा पछाडिको एक्टिभिटिजहरू म यो भिडियोमा इन्क्लुड गर्नेछु। हामी अब यो फ्लाइओभरबाट यस्तो मजाले घुम्दैछौँ कि यहाँबाट सर अब बाहिर जाने रुट देब्रेपट्टि गयो, अनि दाहिनेपट्टि चाहिँ अगाडि जाने बाटो फ्लाइओभर मुनिबाट छिर्यो। हामी यो सानो फ्लाइओभरबाट अब यो फनक्क घुमेर फेरि पुरानो बाटोतिर फर्किन्छौँ, यहाँबाट ब्याक फर्किन्छौँ। यता यो अघि अगाडि गएको बाटो तलबाट गयो, हामी फ्लाइओभरबाट घुमेर फेरि त्यही बाटोमा यतापट्टि यहीँनिर जोडिँदैछ। यहीँबाट आयौँ, यो फ्लाइओभर चढ्यौँ, अनि युसेप घुमेर फेरि ब्याक। त्यहाँ अगाडि थाइल्यान्डको रेल क्रस हुँदैछ, अनि हामी चाहिँ रेलको पटरीबाट पारी तर्नको लागि अब रेलले पनि एकछिन चाहिँ बाटो छेक्ने भयो। यसरी गाडीहरू चाहिँ रोकेर राखिरहेछ बाटोमा। अब यो रेल पुरै क्रस भएपछि मात्रै गाडीहरू जान पाउँछ। तर यहाँनिर त्यस्तो पार लगाउने ब्लकेज गर्ने सिस्टम रहेछ। यो चाहिँ एकदमै अनसेफ तरिका हो नि त, होइन? अनि यहाँ पर त्यो पहेँलो बत्ती बलेर हर्न पनि लगाइरहेको छ, यो वार्निङको चाहिँ लगाइरहेको छ। ठ्याक्कै रेल सक्यो, अब बाटो खुल्छ। हामी आइपुग्दा बाटो पनि खुल्यो। ए लगाएको रहेछ, पार रहेछ, पार लगाउने रहेछ। बेलुकाको 5 बज्यो। हामी अब होटलबाट निस्किँदैछौँ एयरपोर्टको लागि। एयरपोर्ट पनि टाढा नै छ, टाइम लाग्छ, अनि त्यहाँ फेरि चेक इन गर्नुपर्छ, इमिग्रेसन गर्नुपर्छ, प्रोसिडर लामो छ। अनि आज रातिको फ्लाइट छ, त्यो कारणले गर्दा हामी हाम्रो होटल छोडेर ब्याङ्ककको सहर घुम्दै अब एयरपोर्टतिर लाग्दैछौँ। अब आफ्नो देश चाहिँ एकैचोटि भोलि मात्रै पुगिन्छ टाइमको हिसाबले। हामी ठुला गगनचुम्बी भवनहरूलाई बाई बाई गर्दै, सिसाका घरहरूलाई बाई बाई गर्दै अब ब्याङ्ककबाट काठमाडौँ जाने तयारीमा लागेका छौँ। बेलुकाको समय भइसक्यो। यो त गाडीबाट पनि नदेखिने कति अग्लो हो, यो 200 तलाभन्दा बढी होला। यहाँ राम्रो प्लान्टेसन छ, हरियाली प्रशस्त छ। सिङ्गापुर जस्तै, मलेसियाको चाहिँ क्वालालम्पुर जस्तै हरियाली पनि छ। अनि सडकलाई पनि ब्युटिफाई गराएको छ। ट्राफिक रुल्सहरू पनि चुस्त दुरुस्त छ। प्रायः गाडीहरू चाहिँ फ्लाइओभरबाटै वारपार गराउने चलन हुन्छ। यहाँ बाटोमा जाम पर्ने, क्रसिङ पर्ने सम्भावना चाहिँ तुलनात्मक हिसाबले कम छ। थाइल्यान्डलाई पनि फर्केर हेर्दाखेरि यहाँ राजतन्त्र छ, राजनीतिक व्यवस्थाको हिसाबले निरन्तर राजतन्त्र छ। अनि यो स्वतन्त्र मुलुक हो। यसमा चाहिँ थाइल्यान्डलाई कहिले पनि कुनै पनि देशले उपनिवेश बनाएको थिएन। यहाँको राजतन्त्र अत्यन्तै शक्तिशाली राजतन्त्रभित्र पर्छ। तर अब राजतन्त्र हुँदैमा देशको विकास नहुने भन्ने होइन भन्ने कुरा चाहिँ यो देशले पनि एउटा नमुना प्रस्तुत गरेको छ। राजा देशमा हुँदैमा वा नहुँदैमा विकास हुने वा नहुने भन्ने होइन। देशको नेतृत्व गर्ने मान्छेमा इमान्दारी त भयो, राष्ट्रलाई भ्रष्टाचार मुक्त बनाउन सकियो, र देश डेभलपमेन्ट गर्ने भिजन भयो भने देश निर्माण गर्न सकिन्छ। यो कुनै जुन तन्त्र आए पनि इमान्दारी त जनता र राज्य चलाउने मान्छेहरूमा भयो भने चाहिँ तन्त्रले केही फरक पर्दैन भन्ने कुरा चाहिँ हामीले थाइल्यान्डबाट सिक्नुपर्छ। थाइल्यान्ड घुम्न आउने, रमाइलो गर्ने मात्रै होइन, थाइल्यान्डबाट सिक्नुपर्ने कुराहरू धेरै छन्। यी चिजहरूलाई चाहिँ राज्यले पनि सिक्नुपर्छ। राज्यका उच्च पदस्थ व्यक्तिहरू प्रायः बाक्लै थाइल्यान्ड आइरहन्छन्, उपचार गराउन आउँछन्, विभिन्न बाहनामा आउँछन्। तर यहाँ चाहिँ यहाँको चाहिँ राम्रो व्यवस्थालाई हामीले जुन व्यवस्थालाई चाहिँ कपी गर्न सक्छौँ, जुन
जुन चिजहरू चाहिँ हाम्रो देशमा इम्प्लिमेन्ट गर्न सक्छौँ, कम्तीमा त्यो चिजहरू मात्रै इम्प्लिमेन्ट गर्न सक्यो भने पनि देशलाई परिवर्तन गराउन सकिन्छ भन्ने उदाहरणहरू चाहिँ प्रशस्त छन् है। किनभने यहाँ पनि नागरिक उस्तै हो, हाम्रो देशको पनि नागरिक उस्तै हो। अब भूगोलको हिसाबले यसमा अलिकति थाइल्यान्डमा अलिकति समथर भूभागहरू बढी छ, यहाँ पनि पूर्व उत्तरतर्फ पहाड क्षेत्र हो, तर पनि देशको लगभग सबै कुनाहरू चाहिँ उत्तिकै यो भौतिक हिसाबले चाहिँ पूर्वाधार सम्पन्न विकसित। अब यहाँको चाहिँ पर क्यापिटा इन्कमै माथि छ, 0.8 भन्दा माथिको चाहिँ एसडिआई छ। यो साउथ एसियन मुलुकमा यो कम्पिटिटिभ नेसनको रूपमा चाहिँ उदाइरहेको छ, विश्वको ध्यान आकर्षण गरेको छ। त्यो कारणले गर्दाखेरि हामीले हाम्रो देशलाई पनि राम्रो बनाउन सक्छौँ, विकसित बनाउन सक्छौँ। किनभने हामीसँग पनि प्राकृतिक स्रोत साधन प्रशस्त छ, थिङ्क ट्याङ्कहरू छन्, योजनाकारहरू छन्, बुद्धिजीवीहरू छन्। यी सबैको विचारलाई प्रयोग गरेर अलिकति राजनीतिक स्थायित्व कायम गरेर अलिकति भिजनरी लिडरसिप भयो भने देशलाई छिट्टै छोटो समयभित्रै परिवर्तन गराउन सकिन्छ भन्ने एउटा उदाहरण चाहिँ यहाँ प्रत्यक्ष रूपमा ब्याङ्ककमा आएपछि, थाइल्यान्डमा आएपछि देख्न पाइयो। पटायामा चाहिँ जुन खालको चाहिँ एउटा टुरिज्म डेभलपमेन्ट छ, त्यहाँको समुद्रलाई प्रयोग गरेर। त्यसै गरी हामीले कम्बोडियामा पनि हेऱ्यौँ, कम्बोडियामा जम्मा मेकङ नदी छ, तर नदीमा पनि डुङ्गामाथि क्रुज डिनरहरू गराउने, टुरिस्टहरू चाहिँ क्रुज सफारी गर्ने, नदीको तलमाथि चाहिँ एकदम चाहिँ सहरहरू घुम्ने, यस्तो कुराहरू छ होइन। अब कम्तीमा हामीले बागमतीमा पानी धेरै ठुलो नभए पनि हामीले सानो जहाजहरू चाहिँ चलाउन सक्छौँ त्यहाँ पनि, किनभने काठमाडौँको भूगोल समथर छ। बागमती नदी प्रायः धेरै जति ठाउँमा सम्म भएरै बग्छ। ती ठाउँहरूमा अलिकति त्यहाँको पानीलाई चाहिँ दूषित हुनबाट रोकियो भने, पानी अलिकति सफा भयो भने चाहिँ, र अलिकति त्यसमा चाहिँ थोरै अर्बनाइजेसनको प्लानलाई इम्प्लिमेन्ट गरियो भने चाहिँ गर्न सकिने रहेछ। त्यहाँ पनि बागमती नदीलाई पनि एउटा पर्यटकीय केन्द्र बनाउन सकिने रहेछ भन्ने चाहिँ मेकङ रिभर हेरेपछि थाहा पायो। हुन त मेकङ रिभर धेरै ठुलो छ, तर बागमतीमा त्यही उसको जति क्यापासिटी छ त्यसको आधारमा हामीले कामहरू गर्न सक्छौँ। सहरको विकासको मोडलका कुराहरू पनि यहाँ आएर फोटो खिच्ने, हेर्ने, रमाइलो गर्ने, आहा यस्तो रहेछ भन्ने मात्रै नभएर हामी जुन जिम्मेवारीमा छौँ, जुन तवातक्कामा छौँ, त्यो अनुसार आफ्नो पोजिसन अनुसार आफूले गर्नुपर्ने कर्तव्यमा आफूले सिकेका कुराहरूलाई जोड्न सक्यो भने चाहिँ परिवर्तन सम्भावना छ। अब हामी फ्लाइओभरबाट चाहिँ एयरपोर्ट लाइनतिर छिर्दैछौँ। यहाँबाट दायाँतर्फ एयरपोर्ट, सुपर फ्लाइओभर यो चाहिँ ब्याङ्ककको एयरपोर्ट जाने फ्लाइओभर, अनि यसको मुनिबाट चाहिँ एक्सप्रेस वे छ। यहाँ चाहिँ है पुरै अब यो एरियाबाट टोटल्ली एक्सप्रेस वे बिचमा गाडी रोक्न नमिल्ने। हामी अलमोस्ट सुवर्णभूमि इन्टरनेसनल एयरपोर्ट आइपुगेको छौँ। यो चाहिँ ब्याङ्ककमा रहेको विश्वकै ठुलो मध्येको एयरपोर्ट हो यो सुवर्णभूमि इन्टरनेसनल एयरपोर्ट। यहाँ प्रायः सबै थाई एयरलाइन्सको एयरक्राफ्टहरू देखिरहेछ म्याक्सिमम। अब हामीलाई यहाँ इमिग्रेसन प्रोसिडर पुरा गर्न टाइम लाग्छ। यो टर्मिनल भयो भने यतापट्टि देखेको यो सिसाको। अब यहाँबाट अराइभल भनिन्छन्, झरेर आफ्नो सामान गुडाएर चिल गाडी उडाएर घर गइन्छ। गाडीमा त रनने एसी चलिरहेको थियो, यहाँ झरेपछि तातो हावाले भवाक्क हानिरहेछ। अनि यो चाहिँ हाम्रो एयरपोर्ट सुवर्णभूमि इन्टरनेसनल एयरपोर्ट। अब यहाँबाट गइँदैछ नेपाल आफ्टर 7 days। मेरो हो यो। हामी अहिले टर्मिनल भवनभित्र आइसकेका छौँ। सुटकेस गुडाउँदै अगाडि बढ्दै हो। BDE को लाइनबाट छिर्ने हो, अझै अगाडि बढ्नु जरुरी छ। यहाँ चार्ट हेर्ने कुनबाट छिर भन्छ त्यसो। यहाँ लास्टमा छ क्या सर हाम्रो, यहाँ लास्टतिरकोमा छ क्या। हामीले चेक इन गरायौँ, अनि एउटा लगेज गयो डिक्कीतिर छ, एउटा लगेज चाहिँ काखतिर बस्छ। अब एउटा डिक्कीमा एउटा काखमा। अनि बोर्डिङ पास पनि भइसक्यो, बोर्डिङ पास इन्टरनेसनल फ्लाइट। साथीहरूलाई पर्ख्यौँ न एकछिन भनेर हो। म यहाँ ट्रेन कुरिरहेको छु, साथीहरू पछाडि छुट्नु भयो। नाउ आई एम गोइङ बाई ट्रेन। सो यो चाहिँ एयरपोर्टको ट्रेन। अब हामी टर्मिनलतर्फ जाँदैछौँ, इमिग्रेसन सकिसक्यो। देन वी आर गोइङ बाई दिस ट्रेन टु द एरोप्लेन। अरू साथीहरू चाहिँ पछाडि नै छुट्नु भएको छ, म एक्लै छु अहिले। 28 जनाको ग्रुपमा ट्रेनमा चढ्ने बेलामा एक्लै पऱ्यो।
साथीहरू पछाडि चाहिँ त्यो चेक-इनमा तल अर्को बाटो जानुभयो होला सायद गाडीमा जानुभयो म चाहिँ ट्रेन अब एरोप्लेन चढ्ने ठाउँमा टर्मिनलमा चाहिँ यहाँ जाँदैछु एकदम हाई स्पिड ट्रेन छ है फाइनली ट्रेनबाट बाहिर निस्किँदैछु म अहिले अरू साथीहरू कहाँ पुग्नुभयो थाहा छैन है उहाँहरू केमा आउनुहुन्छ कता जाँदै हुनुहुन्छ थाहा भएन यस 101 128 भनेको छ यतैपट्टि जानु भनेको छ भन्नलाई चाहिँ ट्रेनबाट अगाडि आयो फेरि यहाँबाट चाहिँ माथिल्लो तल जानुपर्ने रहेछ इन्टरनेसनल एयरपोर्टहरूमा चाहिँ एकदमै धेरै हाई फेसिलिटी हुन्छ अनि यहाँबाट फेरि हामी माथिल्लो तल चाहिँ यो प्लेन माथिल्लो तलबाटै चढ्नु सक्छ है यहाँ खाली रहेछ यसबाट जान्छु है यहाँ लिफ्ट छ माथि सरर जानको लागि नो प्रब्लम सो see me here going up to the lift त्यही माथि जानुपर्ने हुन्छ र जतिको हाइटमा चाहिँ यहाँबाट लिफ्टबाट माथि गइन्छ अनि टर्मिनलतिर हामी लाग्छौँ हाम्रो बोर्डिङ पास देखाएर अब हामी लाइनमा बसिसकेका छौँ यहाँ इकोनोमी प्लसको लागि चेक इन बोलाइसकेका छौँ एयरक्राफ्टमा चाहिँ हाम्रो प्रवेश हुँदैछ अब यहाँबाट हामी प्लेनमा चढ्छौँ अनि अलिबार आराम गर्छौँ अनि प्लेनले कति बेर उडाउँछ थाहा छैन उडाएपछि जाने हो ट्याक्क पारेर अब यहाँ चाहिँ सर्लक्क लाएर एयरक्राफ्ट छिर्ने यो बाटो भित्री बाटो सरर जाँदैछौँ र हामी नेपाल फिर्ता हुँदैछौँ थाइल्यान्ड कम्बोडियाको लगभग 1 हप्ता लामो बसाएपछि आफ्नो ट्रली तानेर दौडिँदैछन् साथीहरू कोही पोका पुगेर कोही ट्रली तानेर यो चाहिँ हाम्रो एयरक्राफ्ट हाई एयरलाइन्स boarding pass 55 C55 welcome C55 seat number अब त्यहाँ सर्लक्क जानु पर्यो पहिला 55 backbencher I'll be the minister backbenchers will be the minister where is 55 oh my god at the end wow it's nice 55 50 50 54 55 दिदी हेलो बस्दिनु ल मैले काठमाडौँ घर पुग्दा 7औं दिन हुन्छ है साथीहरू अब आजको हाम्रो चाहिँ यात्रा कम्प्लिट हुँदैछ अनि हामीले 6 दिन पुरा कम्बोडिया र थाइल्यान्डमा बितायौँ अहिले बेलुकाको लगभग 9 बज्न लागेको छ थाइल्यान्डको समयअनुसार अब हामी हाम्रो यो करिब 1 हप्ता लामो एजुकेसनल टुर सम्पन्न गरेर अब नेपाल फर्किँदैछौँ अनि यो अन्तिम एपिसोडमा तपाईहरुलाई मैले ब्याङ्ककको शहरी क्षेत्र अनि त्यसपछि एआईटी को सेरोफेरो यहाँहरुलाई देखाएँ यहाँहरुले यो च्यानललाई पक्कै पनि सब्स्क्राइब गरिसक्नु भयो होला अब फेरि अर्को एपिसोडमा यहाँहरुसँग भेट हुनेछ यो यात्रालाई हामी यही अन्त्य गर्दैछौँ सबैजनाले बाइ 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 अनि अर्को कुरा के भन्छ हामी टाइम ब्याकमा जान्छौँ अब टाइम ब्याक यस टाइम ब्याक हामी यहाँबाट चाहिँ 9:15 बजे उडेर 8:30 बजे पुग्छौँ नो कम्पेरिटिभली हामी 1.5 घण्टा अगाडि पुग्छौँ नेपाल ल थ्यांक यू Proximity lies within emergency exit. Please note the exit nearest to your seat.